Namaste साथीहरू, welcome back to this channel. So today we are continuing to work on a table view in this episode 2. So episode 1 मा चाहिँ हामीले चाहिँ क्विक रिक्याप के गरेका थियौँ भन्ने चाहिँ टेबल भ्यूमा चाहिँ एज अ नर्मल एज अ बिगिनर लेभलमा चाहिँ कसरी काम गर्ने, कसरी फ्यामिलियर हुने भन्ने पर्सपेक्टिभबाट चाहिँ एउटा ट्युटोरियलमा काम गरेका थियौँ भने एपिसोड 2 मा चाहिँ हामी टेबल भ्यूलाई कन्टिन्यू गर्दै एज अ एडभान्स लेभलमा चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ अब हामी एपिसोड 2 मा चाहिँ यो गर्दैछौँ. सो इफ यु क्यान सी अन द लेफ्ट साइड द स्क्रिनसट ओपन प्रिभ्यू लेखेको एउटा इमेज छ. सो दिस इज द काइन्ड अफ द टेबल भ्यू वी आर गोइङ टु जेनेरेट इन दिस ट्युटोरियल. सो लेट्स स्टार्ट है. सो मैले अलरेडी युआई टेबल भ्यू एडभान्स भन्ने चाहिँ प्रोजेक्ट क्रिएट गरेको छु. If you don't know how to create a project, then just open to the new and open project, single view app, next, and just give the name to the project, right? Okay, let's start with the storyboard मा चाहिँ अहिलेको इमेजलाई खोलिराखौँ है. सो वी जस्ट हेभ अलिकति टप लेफ्ट र टप राइटमा कर्नर काटेको एउटा भ्यू छ भने भ्यूमाथि चाहिँ दुईवटा लेभल छ है. सो त्यही हुनाले चाहिँ फर्स्ट लेट मी चेन्ज द कलर अफ दिस भ्यू. यसलाई चाहिँ मैले अहिलेको लागि what should I put? ओके, यो कलर चाहिँ मैले पुट गरेँ. है एउटा भ्यू राखेँ. पिन गरेँ, बट मैले यसको चाहिँ हाइट दिएको छैन. हाइट चाहिँ मैले यो भ्यूसित इक्वल गरेँ. इक्वल गर्नाले चाहिँ यो होल भ्यूलाई चाहिँ कभर गरेँ. बट आइ एम गोइङ टु चेन्ज इज मल्टिप्लायर. द्याट मिन्स इच टाइम तपाईँ जुन डिभाइसमा त यो प्रोजेक्ट खोल्नु भए पनि डिभाइसको चाहिँ 80% चाहिँ अकुपेन्सी चाहिँ यो भ्यूले गर्छ भनेर इन्डिकेट गरेको छ है. अब के गर्छु भन्दाखेरि म यसमा चाहिँ एउटा टेबल भ्यू बनाइराख्छु. माइनस छ, डु नट वरी अबाउट इट. यसलाई चाहिँ चेन्ज गर्ने एकदम बेस्ट वे भनेको साइज इन्सपेक्टरमा गएर चाहिँ तपाईँ यहाँ तल जानुभयो भने सबैको कन्सटेन्टहरू देखाइरहेको हुन्छ. यो चाहिँ मैले के गरेँ, 0 गरेँ र टप स्पेस पनि 0 गरेँ. सो नाउ हामीले भ्यू हेऱ्यौँ भने के छ, त्यो इज सेल है, इमेज छ, लेभल मेबी बटन or लेभल, maybe button or label, and one is a title. There is a 2 label, right? So let's label. Sorry. ओके, अब मैले के गरेँ यसलाई एपिसोड 2 यो टाइटल दियो भने यसो ट्युटोरियल नेपाली. अब यसको चाहिँ म अलिकति साइज चाहिँ घटाउनेवाला छु. ओके, स्काइन 35 राखिराखौँ अहिलेको लागि चाहिँ. and the gap between them, let's put it like 15. okay, right? Okay, let's
start to generate this cell है पहिला चाहिँ यो एउटा हेडर चाहिँ कन्स्ट्रक्ट गरौँ for that I'm going to take one table view which is going to be our header right left right यसको font ma change गर्दैछु I'm going to change this font into okay I'm going to change bold and it's going to be like 25 right food so this is going to be our title and for this cell rows को लागि चाहिँ हामी अझै एउटा table view and this is going to be our fancy table view okay first I will need an image so one is going to be a level right here's a title level by यसको similarly here's a second level भयो duty font let's change it into the okay so this is going to be a bold font not exactly bold but demi bold okay it's like a semi bold right यसको चाहिँ font अलिकति सानो गरौँ र Lauren Oren मैले चाहिँ अहिले चाहिँ यसको चाहिँ टेक्स्टहरु चाहिँ सेट गर्दैछु है जेनरिक एन्ड एउटा बाई भन्ने बटन छ oh I forget to do one thing let's clear this एकचोटि क्लियर गरेर एउटा चाहिँ यो तपाईहरुले देख्नुभएको छ यो लाइन यो थिन लाइन मैले चाहिँ यो राख्न बिर्सेछु है यो राखेर गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ सुरुमा इनिशियली नै चाहिँ मैले लाइट ग्रे नै गरे ब्याकग्राउन्ड चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ मैले एकैछिन डार्क ग्रे अब यसको लेभल मैले मेटाएँ I'm going to do like 0 and height will be 1 and trailing is going to be like 25 leading left तिरको चाहिँ 25 sorry right left तिर के okay so यसलाई चाहिँ अलिकति तन्काम सेन्टरमा राख्दा बेटर होला अब चाहिने भनेको एउटा बटन है यो चाहिँ के छ green master do we have okay we have green I'm going to name it as pie
चाहिँ म अलिकति विथ दिएँ, फन्ट साइज चाहिँ वाइट गऱ्यो भने सरी फन्ट कलर कस्टम फन्ट चाहिँ मैले एभार नेक्स्ट भनेर अलिकति घटाऊँ। सो अब यसको कर्नर काटिएको छ है, यसलाई चाहिँ कर्नर रेडियस चाहिँ कति राखौँ भन्दाखेरि 30 छ भने 15 राख्दा एकदम बेस्ट हुन्छ। लेयर डट कर्नर रेडियस नम्बर चाहिँ मैले कति राखेँ 15 राखेँ है। Another one is a price, so it is going to be the price. Let's put it as $42 नै राखौँ है। यसको पनि हामी फन्ट चेन्ज गरौँ। So what is going to be a demi bold, but font चाहिँ 14 राखिराखौँ है। Okay, next is going to be one discount indication है। let's say यसरी नै राख्दा बेटर होला, राम्रो होला। नो discount 2%, the font color going to be white, any font change गरौँ है, condense, but the font is going to be very small. So background color चाहिँ यसको रेड भएको हुनाले चाहिँ let's put it red. So के छ, डिस्काउन्ट 2% डिस्काउन्ट भनेछ है। त्यो 2% डिस्काउन्टको चाहिँ कर्नर चाहिँ लेभलको चाहिँ कर्नर काटेको छ भने यसको नि कर्नर काटौँ है। सो लेभलको कर्नर चाहिँ तपाईँले कट गर्ने बेला एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने प्रोपरली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एउटा क्लिप टु बाउन्स भनेर छ है। यो बाउन्डमा चाहिँ तपाईँहरूले अलवेज यु हेभ टु क्लिक अन दिस। सो 21 छ भनेपछि 11 राख्दा पर्फेक्ट हुन्छ। सरी कर्नर रेडियस नम्बर मैले यसलाई 11 राखेँ। सो मैले चाहिँ यसलाई चाहिँ अलिकति माथि चाहिँ यहाँनिर राख्दाखेरि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ल अब म चाहिँ यसको के गर्छु, कन्स्टेन्टहरू चाहिँ दिन सुरु गरेँ है। ल this is also going to be okay. Height width, this is going to be like this. Height width यो पनि यसको मैले यो दिएँ है। अब सरी लाई चाहिँ मल्टिपल राखेँ जति पनि हुनसक्छ भनेर। अहिले त्यसलाई 0 राख्नुभयो भने चाहिँ डाइनामिक लेभलको डाइनामिक हाइट गर्दाखेरि चाहिँ यो थिङ चाहिँ काम लाग्छ है। 0 राखेर चाहिँ तपाईँले उता एस्टिमेटेड हाइट राख्नुपर्छ, एउटा चाहिँ हाइट राख्नुपर्छ। त्यो पनि पार्ट हेरौँला हामीले। ओके अब यो टेन्टेटिभली है, इफ आई चेन्ज इट टु द वाइट
कन्टेन्ट भ्यूलाई चाहिँ मैले कलर चाहिँ व्हाइट गरिदिएँ भने अलमोस्ट हामीले खोजेको सेपमा आइसक्यो। अब मैले के गरेँ भने यसको चाहिँ सेपरेटर चाहिँ नन गरिदिएँ है। अनि यो टेबल भ्यू सेलेक्सनमा चाहिँ नन गरेँ। यो चाहिँ कहिलेकाहीँ त्यो सेलेक्ट गर्दाखेरि चाहिँ त्यो ग्रे ब्याकग्राउन्ड चाहिँ ग्रे आउँछ होइन अटो डिफल्टमा चाहिँ, त्यसलाई चाहिँ हटाएको सेलेक्ट हुँदाखेरि। यसलाई चाहिँ अलिकति 18 भन्दा नि 15 राख्दा बेटर होला। यसलाई नि 15 राख्दा बेटर होला। दिस इज अल्सो गोइङ टु बी 15। ओके, हामीले सेल बनायौँ। अब यस सेलको लागि चाहिँ एउटा क्लास बनाऊँ है। एउटा टेबल भ्यू सेल, ओके यो राखौँ जेनेरिक। अर्को टेबल हेडर भनेर। ओके, नाउ मैले यो सेललाई चाहिँ टेबल हेडर सेल भनेर साइन गरेँ। इज गोइङ टु बी हाम्रो आइडेन्टिफायर पनि सेम हुन्छ। अर्को टेबल भ्यू सेल गरेँ है, आइडेन्टिफायर पनि सेम। नाउ आई हेभ टु डु वान थिङ, द्याट इज आई हेभ टु गिभ द constraint data source and delegate। टेबल भ्यू पनि हामीले क्लियर गरौँ। अब यसलाई चाहिने इमेज चाहिँ यसलाई चाहिँ अलिकति बढाउँदा बेटर होला, लाइक 20 मेबी, नो 12। अब के इमेजको लागि चाहिँ मैले अलरेडी चाहिँ इमेजहरू चाहिँ यहाँनिर डाउनलोड गरेर राखेको छु। सो आई एम गोइङ टु क्रिएट वान फोल्डर है, एसेट्स भनेर। अनि त्यहाँ चाहिँ मैले यो तिनवटा इमेज चाहिँ राखेँ। सो अब आउटलेट लिम है। फर्स्टमा चाहिँ टेबल भ्यू र यसको सुपर भ्यूलाई चाहिँ पनि मैले राखेँ। कन्टेनर भ्यू सरी। सो नाउ फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ टेबल भ्यूको चाहिँ एउटा टेबल भ्यूको डाटा सोर्स र डेलिगेट चाहिँ हामीले कन्फर्म गर्नु पर्यो है, त्यो प्रोटोकल चाहिँ। त्यसको लागि चाहिँ मैले एउटा एक्सटेन्सन गरेँ, भ्यू कन्ट्रोलर UITableView डेलिगेट गरेँ एक्सटेन्सन, सरी भ्यू कन्ट्रोलर UITableView टेबलभ्यू डाटा सोर्स। यसको मैले डिड सेलेक्ट एउटा भयो, हाइड फर रो अहिलेको लागि रिटर्न 160। यसको कति छ यहाँ डिफल्ट हाइट 172 72। ओके, डाटा सोर्सको लागि चाहिँ पहिला नम्बर अफ सेक्सन, सरी 1 नम्बर अफ रोज इन सेक्सन। अहिलेको लागि चाहिँ के गरौँ 4 राखौँ है। अनि टेबल भ्यू सेल
for row at let cell, I forgot to do return I table view dq, that is going to be our describing table view cell जुन चाहिँ हाम्रो रो हुनेछ इन्डेक्स पाथ है। अब टाइटलको लागि चाहिँ दिस इज गोइङ टु बी आवर टाइटल। सो टाइटलको लागि चाहिँ हामी आज यो कस्टम भ्यू सेक्सन जुन हामीले रिटर्न 1 गरिरहेका छौँ यसमा चाहिँ हामी एउटा कस्टम भ्यू दिन्छ। त्यसको लागि भ्यू ओके लेट सेल इक्वल टु dq usable cell string table cell। अब यो हामीले चाहिँ भ्यूको नि हाइट चाहिँ दिनुपर्छ है। हाइट फर यो हामीले हेडर भनेर राख्न लागेबाट चाहिँ ओके। सो ओभरअल हाम्रो चाहिँ डिजाइन चाहिँ अल्सो लेट्स गिभ दिस इमेज भ्यूमा चाहिँ एउटा इमेज दिउँ है। आई सी ओके इट इज गोइङ टु बी aspect to fit and I'm going to clip it। अब यसलाई रन गरी हेरौँ के आउँदो रहेछ रिजल्ट। ओके लगभग हामीले खोजेको चाहिँ भ्यू चाहिँ आयो है। अब फर्स्ट अलिकति यसलाई नै फ्यान्सी बनाऊँ है। यसको चाहिँ कलर चाहिँ स्टेट अफ लाइट ग्रे लेट्स चेन्ज, यसमा चेन्ज गरौँ भने ओके यो हाम्रो जुन सेफ एरिया छ नि यसलाई चेन्ज गर्ने कसरी भन्दाखेरि यो भ्यू गरेर यहाँ साइज इन्स्पेक्टरमा गएर बटम भनेर छ सेफ एरियालाई चाहिँ इफ आई चेन्ज इज सुपर भ्यूमा चेन्ज गरे भने इट्स गोइङ टु लुक मोर लाइक ओके। अलिकति फन्ट चेन्ज गरौँ क्लोर गरौँ। यसको फन्ट चाहिँ अलिकति मैले घटाउँदैछु। सो दी इमेजको चाहिँ टप चाहिँ 20 एन्ड द बटम वाज एज वेल 20। ओके सो यसरी रन गरी हेरौँ। सो हाम्रो डिजाइन चाहिँ अलमोस्ट सेम भएको छ एक्सेप्ट आई फरगेट टु चेन्ज दिस थिङ ब्याकग्राउन्ड। ओके अब हाम्रो डिजाइन चाहिँ धेरै चेन्ज भइसकेको छ। इट्स मोर लुक लाइक यतातिरको जस्तै लुक लाइक भइसक्यो है। अब यसको चाहिँ हामीले गर्नुपर्ने भनेको यो जुन तपाईँले देखिरहनु भएको छ टप लेफ्ट एन्ड द टप राइट कर्नर चाहिँ अलिकति काटिएको छ जसले गर्दा यो लुक चाहिँ अलिकति फ्यान्सी देखेको छ। सो लेट्स मेक द्याट।
यसको लागि चाहिँ दुईवटा तरिका हुन्छ। इफ यु डु लाइक कर्नर रेडियस भनेर हामीले डाइरेक्ट राखिदियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसले सबैतिर कर्नरको चाहिँ रेडियस कट गर्छ। बट इफ यु वान्ट टु ह्याभ पर्टिकुलर एउटा सेक्सनमा मात्र अब हामीलाई चाहिएको छ नि बेजियर पाथ भन्ने एउटा हुन्छ है, त्यो चाहिँ हामीले क्रिएट गर्नुपर्छ, जुनलाई चाहिँ हामीले लेयरमा राखेर चाहिँ यसमा एट्याच गर्नुपर्ने हुन्छ। सो लेट्स डु विथ एउटा पाथ क्रिएट गरौँ, युआई बेजियर पाथ। यसमा चाहिँ हामीलाई चाहिने भनेको यो पार्ट हो। यो चाहिँ केमा इम्बेड गर्ने भन्दाखेरि कन्टेनर भिउको बाउन्ड्समा। कर्नर चाहिँ हाम्रो के हुन्छ, यहाँ के हुन्छ, टप लेफ्ट एन्ड द टप राइट, टप लेफ्ट एन्ड टप राइट, सिजी साइज, यो चाहिँ हाम्रो रेडियस हुन्छ। अहिलेको लागि चाहिँ रेडियस चाहिँ मैले कति दिएँ, 60 चाहिँ साइडको कट गरेँ है। अब एउटा लेयर बनाऊँ, लेयर नो मार्क्स राखौँ, सिए सेप लेयर है। अब मार्क्सको पाथ चाहिँ के गरौँ, बेजियरको चाहिँ पाथमा ल राख्यौँ। अब यो मार्क्सलाई चाहिँ कहाँ राख्नुपर्छ भन्दा हामीले कन्टेनर भ्यू लेयर मार्क्स है। ओके, एकचोटि रन गरी हेरौँ त। अब यसले कट त गर्यो तर सबै कट गर्यो। त्यसको लागि चाहिँ कन्टेनर भ्यूको हामीले चाहिँ बटममा चाहिँ केही त्यस्तो अघि चेन्ज गर्दाखेरि ओके। अब यस्तो बिहेभियर चाहिँ यसले किन देखाएको छ भन्दाखेरि चाहिँ यो भ्यू चाहिँ लोड हुने बित्तिकै चाहिँ यसले चाहिँ यसको कर्नर चाहिँ यसरी कट गर्न खोजेको, जसले गर्दाखेरि यसको स्ट्रेन्ज बिहेभियर देखाएको छ। यसको लागि चाहिँ एकदम प्रोपर वे अफ डुइङ इज यो हामीले चाहिँ यसलाई चाहिँ सब भ्युजमा लएर चाहिँ राख्यो भने यो भनेको चाहिँ त्यो कन्स्टेन्टहरूसित रिलेटेड हुन्छ है। कन्स्टेन्टहरू रेडी भइसकेको कन्डिसनमा इफ यु गो टु द डकुमेन्टेसन पार्ट है, सरी डकुमेन्टेसन पार्ट हेर यही रहेछ। सो यो चाहिँ अब जेनरली चाहिँ भइसकेको भ्यू सबै रेडी भइसकेको केसमा चाहिँ यसले चाहिँ काम गर्छ। यो चाहिँ यो फङ्सन चाहिँ यो भ्यू डिड लेआउट सब भ्यू चाहिँ कल भएको हुन्छ भने कन्स्टेन्टहरू यिनीहरू हामीले चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँबाट गर्दाखेरि एकदम पर्फेक्ट रिजल्ट चाहिँ हामीले पाउन सकिन्छ है। We almost have a similar look. Let's change that image. अब इमेजको लागि चाहिँ मैले एउटा एरे बनाएँ, इमेज एरे which is going to be our string array है। यसमा चाहिँ ic1.png ic2.png ic3.png ic4.png ra. Okay, this is going to be our shell. स्टोरी बोर्डमा गएर यसको आउटलेट पनि एउटा
img view as table view सेल गरेपछि यो चाहिँ सेल टेबल भ्यू हो भनेर जनाउँछ इफ यु डोन्ट गिभ दिस है यसले चाहिँ एज अ युआई टेबल्स भ्यू सेल भनेर डिटेक्ट गरिरहेको हुन्छ जसमा चाहिँ हामीले त्यो अहिले राखेको आउटलेट चाहिँ पाउन सकिन्न है फर द्याट वी हेभ टु यो चेनिङ यो एज अ भनेर कास्ट गर्नै पर्छ है सेल इमेज नो आइएमजी भ्यू सेल IMG हामी के राखेको थियौँ I forget to control yes IMG view image मा चाहिँ हामीले image अरेको control राख्दैछौँ which is going to be our UI image name. Okay, let's see. So हाम्रो इमेज पनि चेन्ज भएको छ है नाउ हामीले चाहिँ दुईटा कुरा चाहिँ यहाँ गर्न गइरहेको छौँ फर्स्ट थिङ इज इफ यु क्लिक अन द सेल त्यसमा एउटा अलर्ट देखाउने अर्को कुरा इफ यु क्लिक अन दिस बाई बटन त्यतिखेर अलर्ट देखाउने है फर द्याट सेलमा जेनरली क्लिक गरेको चाहिँ डिटेक्ट गर्नको लागि चाहिँ हामीले डिसेलेक्ट भन्ने मेथड युज गर्छौँ लेट्स मेक अ लाइक one method extension view controller alert भनेर गरौँ with which is going to take one value that is going to be string let alert is equal to UI alert controller पहिला चाहिँ अलर्ट भ्यू भनेर थियो भने अहिले इट इज चेन्ज इन्टु अलर्ट कन्ट्रोलर है यसबाट चाहिँ हामीले दुईटा एउटा एक्सन सिट पनि गर्न सकिन्छ भने अर्को अलर्ट भनेर एउटा बनाउन सकिन्छ है यसमा चाहिँ एउटा बटन राखे व्हिच इज गोइङ टु बी आवर डिस्ट्रक्टिभ बटन UI alert action is going to have like message मैले चाहिँ ओके भनेर राखेँ डिस्ट्रक्टिभ going to be nil यसलाई चाहिँ एज अ भ्यू कन्ट्रोलर चाहिँ बिहेभ गर्ने भएर चाहिँ यसलाई एज अ भ्यू कन्ट्रोलर चाहिँ प्रेजेन्ट गर्नुपर्छ विच इज गोइङ टु बी अलर्ट ट्रु compilation nil so click from table view cell right let's see what happens okay that is CK okay सो यो चाहिँ सेलमा क्लिक गरेको भनेर चाहिँ डिटेक्ट गरेको है अब बटन क्लिकको लागि चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्ट लेस्ट यसको आउटलेट चाहिँ यता राखिराखौँ है कन्ट्रोलरमा सरी सेलमा चाहिँ इज गोइङ टु बी बटन बाई यो चाहिँ एक्सन भयो मैले डाइरेक्टली चाहिँ यस बटनको एक्सन चाहिँ यहाँनिर राखेको छु
Let's change this height into like 20. अलिकति फ्यान्सी देखिन्छ 20 भएपछि कर्नर चाहिँ 10. अब यो चाहिँ अलिकति ट्रिकी पार्ट छ है। अब यो सेल, यो बटन चाहिँ हाम्रो यहाँ सेलमा छ है। यो सेलमा चाहिँ यो सेलबाट चाहिँ हामीले यसलाई बटन क्लिक भएको डिटेक्ट गर्नुपर्ने हुन्छ। सो यसमा गर्ने दुईटा मेथड छ। one is using a protocol, right? Another is using what that we call, it's like more like a completion handler, right? Completion handler भनेर भन्छ त्यसलाई चाहिँ। त्यो ह्यान्डलरहरू चाहिँ बनाएर चाहिँ युज गर्ने हुन्छ। फर इक्जाम्पल one way is to do like this, var did click on button भनेर गरे। One way of doing is did click on button. So one way of doing is this. Another way through the protocol is protocol table tableview cell delegate function did click on button. So यसलाई चाहिँ मैले var delegate tableview delegate. So another way is let if del is equal to delegate del sorry have to be if let so del did click button. So one is like it's like a completion handler भन्छ। अब योबाट गरे पनि भयो तपाईहरुले। अर्को चाहिँ प्रोटोकल युज गरेर गरे पनि भयो, बट आई युजुअली प्रिफर दिस मेथड। प्रोटोकल भन्दा नि यो ह्यान्डलरबाट चाहिँ गरेको चाहिँ मलाई चाहिँ ठीक लाग्छ है पर्सनली। बट इफ यु वान्ट टु इम्प्लिमेन्ट द प्रोटोकल देन यु हेभ टु पास इट्स डेलिगेट है। त्यसको लागि चाहिँ सेल डेलिगेटमा चाहिँ यो कन्ट्रोलरलाई चाहिँ पठाउनु पर्छ। अनि देन वी हेभ टु कन्फर्म द्याट प्रोटोकल। सो म दुईटै पार्टबाट चाहिँ कसरी गर्ने भनेर देखाउँछु। लेट्स स्टार्ट विथ लाइक डेलिगेटबाट सुरु गरौँ है। फर्स्ट हामीले के गर्यौँ, एउटा डेलिगेट क्रिएट गऱ्यौँ, प्रोटोकल क्रिएट गऱ्यौँ। प्रोटोकलमा चाहिँ एउटा फङ्सन राख्यौँ। प्रोटोकलमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको त्यहाँ चाहिँ फङ्सन चाहिँ डिफाइन कसरी काम गर्छ भने डिफाइन हुँदैन। त्यहाँ चाहिँ ओन्ली यो फङ्सन चाहिँ भनेर चाहिँ एउटा फङ्सनको नेम चाहिँ त्यहाँनिर बनाएर राखिरहन्छ, विच इज गोइङ टु बी इम्प्लिमेन्टेड इन। यो प्रोटोकल जसले कन्फर्म गर्छ त्यो क्लासमा गएर चाहिँ इम्प्लिमेन्ट हुन्छ। त्यो फङ्सनमा गर्नुपर्ने कामहरू चाहिँ त्यहाँ हुन्छ है। द्याट इज गोइङ टु बी स्ट्याटिक। सो लेट्स सी हामीले के गर्यौँ भन्दाखेरि भ्यूबाट चाहिँ प्रोटोकल चाहिँ हामीले यो कन्ट्रोलरमा छ। कन्ट्रोलर भ्यू कन्ट्रोलरले चाहिँ कन्फर्म गर्यो भनेर पठायौँ है। अब यो कहाँ जान्छ भन्दा टेबल भ्यू सेलमा जान्छ है। and then after one user click on a buy button. So if let del is equal to delegate भनेको यो डेलिगेट चाहिँ हाम्रो निल छ कि छैन भन्ने कन्डिसन चाहिँ यहाँनिर चेक भइरहेको हुन्छ। रिजन फर डुइङ दिस इज टु प्रिभेन्ट क्रासेस। लाइक इफ डेलिगेट चाहिँ कहिलेकाहीँ हामीले उताबाट दिन छुट्यायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको
एप चाहिँ क्र्यास भइदिन्छ है। नल पोइन्टरले चाहिँ पोइन्ट गर्दाखेरि चाहिँ एप क्र्यास हुन्छ है। सो आइएम गोइङ टु ओपन one alert clicked from buy button. So let's see, does it work? Yeah, it is working, right? Now another way of doing is through the handler. मा चाहिँ कसरी काम गर्ने भन्दाखेरि चाहिँ let's do this and do this. one thing is here, यहाँ चाहिँ तपाईँले अब मेसेज पनि पठाउन सक्नुहुन्छ है। जस्तै यो चाहिँ एउटा प्यारामिटर चाहिँ के हुन्छ, स्ट्रिङ भन्ने जान्छ भनेर मैले चाहिँ यहाँनिर गरेँ है। यसलाई चाहिँ यहाँनिर युजली ग्रेटर साइन ड्यास ग्रेटर साइनले चाहिँ रिटर्न चाहिँ के गर्छ भनेर जनाउँछ। यो चाहिँ अब तपाईँले यसमा स्ट्रिङ राख्नु भए नि हुन्छ, इन्टिजर राख्नु भए नि हुन्छ, डिपेन्ड्स अपन योर चोइस। बट युजली के हुन्छ त्यसलाई चाहिँ भोइड राखिन्छ, इम्टी राखिन्छ है। क्लिक फ्रम बाई बटन। सो हाउ टु कन्फर्म दिस, डेलिगेट चाहिँ अहिले मैले नले गरेर दिँदा ओके। सो नाउ cell dot did click on button. This is going to be one. In Scarlet has self. Okay. यो चाहिँ हाम्रो यताबाट के आएको छ, मेसेज आएको छ है। सेट अलर्ट मेसेज, तपाईँले बुझ्नुभयो यो मेसेज भनेको चाहिँ दिस इज दिस मेसेज, द्याट मिन्स दिस स्ट्रिङ। सो दिस इज हाउ वी कन्फर्म दिस मेसेज। दिस इज हाउ वी डु इट। सो एक्ज्याक्टली यसलाई कम्प्लिसन ह्यान्डल अर्को के भन्थेँ मैले ट्याक्लै एक्ज्याक्टली बिर्सेँ है, के पो भन्थेँ यसलाई, जस ह्यान्डलर हो यो, मैले एक्ज्याक्ट वर्ड चाहिँ मैले बिर्सेँ यसको। सो वाट वी डिड इज आई कन्फर्म दिस है, डिड क्लिक भन्ने, देन आफ्टर मैले एउटा विक सेल्फ भन्ने राखेँ बिकज इट्स फर द मेमोरी म्यानेजमेन्ट। विक मिन्स यसमा दुईवटा हुन्छ, एउटा अनओन भनेर हुन्छ है, अर्को चाहिँ विक भयो है। अब अर्को चाहिँ रिटेन भनेर हुन्छ। रिटेन साइकल विकले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ पोइन्टर जुन पोइन्ट गरेको छ मेमोरीमा चाहिँ जब नेसेसरी हुन्छ त्यतिखेर चाहिँ पोइन्ट गर्छ, जब नेसेसरी हुँदैन त्यो स्पेस चाहिँ खालि चाहिँ त्यो चाहिँ ब्रेक गरिदिन्छ होइन। जस्तै अनओनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको पोइन्ट गर्छ होइन, वन्स यसको युज हुँदैन देन इट ब्रेक्स डाउन। सो त्यो कनेक्सन चाहिँ त्यो कम्प्लिटली चाहिँ यो डिसमिसै हुन्छ है। अनि विकले चाहिँ के गर्छ भन्दाखेरि चाहिएको बेला चाहिँ फेरि रिकनेक्ट चाहिँ गर्छ। द्याट्स वाइ वी आर युजिङ अ विक। So we are doing a guard so that we are assigning that self into the self, that means o context है। त्यो कन्टेक्स्टबाट चाहिँ हामीले के गर्यौँ, अलर्ट गर्यौँ। वी क्यान युज अल्सो लाइक विक नो सेल्फ, हामीले यसरी युज पनि गर्न सकिन्छ। बट लेट्स डु सेल्फ है। बट यो गरिसकेपछि चाहिँ यसो गऱ्यो भने चाहिँ इट अल्सो वर्क, बट द जेनरल प्र्याक्टिस इज दिस।
Okay. So both way we can work. हामीले बोथ तरिकाबाट चाहिँ काम गर्न सक्छौँ है. इट डिपेन्ड्स अपन यु हाउ यु वान्ट टु वर्क. सो आई होप यु अन्डरस्टुड दि ट्युटोरियल. तपाईँहरूलाई केही कुरा चाहिँ कन्फ्युजन छ अथवा केही कुरा चाहिँ जस्ट डु नट अन्डरस्ट्यान्ड, अलिकति गाह्रो भयो बुझ्न भन्ने लाग्यो भने चाहिँ प्लिज राइट इन अ मेसेज comment section, or you can message me. I hope you guys have a wonderful time. Thank you for watching this tutorial.